सर्वसाधारण को लागी मुख्यगरी स्वास्थ्य मंत्रालय का सामाजिक सञ्जाल वेबसाइट फेसबुक जे छन् ती सूचनालाई सबभन्दा पहिलो आधिकारिकता मान्नु पर्छ। त्यसपछि स्वास्थ्य संस्थाहरूले जारी गर्ने नोटिसहरू हुन सक्छन्, त्यसलाई आधिकारिकता मान्नु मुख्य कुरा हो। अहिले तत्काल अब मैले कोभिड-19 को खोप लगाएँ भनेर मास्क नलगाउने, सैनिटाइजर प्रयोग नगर्ने, हात नधुने जस्ता कामहरू गरिनु चाहिँ हुँदैन। समूहमा हिँड्दा यात्रा गर्दाखेरिमा मास्क लगाउने अनि साबुन पानीले हात धुने सैनिटाइजर प्रयोग गर्ने कुराहरूमा हामी निरन्तर लागिरहने, तर आत्मबल जुन कोभिड होला के होला भनेर मान्छेहरू चाहिँ नि यसै आफूलाई आत्मबल कमजोर बनाएर पनि कतिपय बिरामी पर्ने स्थिति हुन्थ्यो भने अब त्यो हुने भएन। ढुक्कले अब म सुरक्षित छु भन्ने एउटा मनोविज्ञान जब मान्छेमा हुन्छ त्यसपछि उसले धेरै कुरा गर्न सक्छ, आर्थिक गतिविधिहरू चलायमान हुन सक्छन्। र अनि अब यो त खालि बिरामीको मात्र कुरा भएन नि, अर्थतन्त्रमा जुन नकारात्मक प्रभाव परेको छ, उद्योग धन्दामा कल कारखानामा काम गर्नको लागि सहजता आउनेछ, कृषिमा काम गर्नको लागि, व्यापार व्यवसाय सञ्चालन गर्नको लागि, अरू गतिविधि गर्नको लागि पनि यसले सबैलाई एउटा आत्मविश्वास प्रदान गरेको छ। ढुक्क भएर अगाडि बढ्ने र पूर्ववत एउटा सामान्य जनजीवनमा फर्कनको लागि यो खोप कोसेढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास लागेको छ।